नमस्कार, तपाईं अहिले हाम्रो युट्युब च्यानल नेप्लिज ब्राइट भ्यूज हेरिरहनु भएको छ। आज हामी शीर्ष 10 सबैभन्दा बढी बिक्री भएका भिडियो गेमहरूका बारेमा जानकारी दिन गइरहेका छौं। भिडियो गेमहरू लामो यात्रापछि आए। हालको रस्टर प्रदर्शन भिडियो गेमहरूदेखि डिजिटल गेमहरूमा भिडियो गेमहरूले सबै उमेरका मानिसहरूलाई आकर्षित गर्दछन्। उनीहरूको आफ्नै अपिल छ। वास्तवमा भिडियो गेमहरू यति लोकप्रिय छन्, धेरै मानिसहरूले तिनीहरूलाई गम्भीरताका साथ लिन्छन्। त्यहाँ गेमिङ टुर्नामेन्टहरू छन् जहाँ व्यवसायिक खेलहरू एकअर्काको विरुद्ध प्रतिस्पर्धा गर्छन्। ती गम्भीर शौकिया खेलहरूका लागि जो प्रतिस्पर्धामा भाग लिँदैनन् उसका लागि भिडियो गेमहरू अझै ठूलो सम्झौता हो। यस सूचीमा हामी सबै समयको उच्चतम बिक्री भिडियो खेलहरूका बारेमा जानकारी दिन्छौँ। हामी आशा गर्छौँ तपाईँलाई हाम्रो भिडियो मन पर्नेछ। यदि मन परेमा हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा बढी बिक्री हुने भिडियो गेमहरू आजकल खेलहरू सबै प्रकारका खेलाडीहरूका लागि डिजाइन गरिएको हुन्छ। आर्केड खेल खेलाडीहरूबाट जो यात्राको क्रममा उनीहरूको स्मार्टफोनमा खेल्न मन पराउँछन्, साथै उनीहरूलाई जसले आफ्नो वेतनको ठूलो हिस्सा खेल र खेल कन्सोलमा समर्पित गर्छन्। आउनुहोस्, हामी सबै शीर्ष 10 उच्चतम बेच्ने भिडियो खेलहरूका बारेमा जानकारी लिऊ। न्यू सुपर मारियो ब्रोस 2009। न्यू सुपर मारियो ब्रोस 2009 निन्टेन्डो ईएड समूह नम्बर 4 विकसित गरिएको थियो र निन्टेन्डोद्वारा सार्वजनिक गरिएको थियो निन्टेन्डोको वाई प्लेटफर्मका लागि। वाई प्लेटफर्मको लागि यस भिडियो गेम 29.32 मिलियन भन्दा बढी कोपिक्सहरू बिक्री गरिएको थियो। यसबाहेक यसले अब शीर्ष 10 सर्वाधिक बिक्री हुने भिडियो गेमहरूको सूचीमा 10 स्थान ओगटेको छ। न्यू सुपर मारियो ब्रोसका निर्देशिका सिगे युकी आसुकी हुन्। ताकासी तेजुका र हिरोकी किमुरा यस खेलका निर्माता हुन्। यस भिडियो खेलको संगीत र पृष्ठभूमि सिहो फुजी रियो नागा मात्सु र केन्टा नागाटाद्वारा रचना गरिएको थियो। न्यू सुपर मारियो ब्रोस खेल निन्टेन्डो बाई प्लेटफर्मको सबैभन्दा लोकप्रिय खेलहरू मध्ये एक हो, किनकि यो पहिलो पटक गेमहरूको लागि सुरु गरिएको थियो। न्यू सुपर मारियो ब्रोस 2006। न्यू सुपर मारियो ब्रोस 2006 निन्टेन्डो ईएड समूह 4 विकसित गरिएको थियो र निन्टेन्डोद्वारा सार्वजनिक गरिएको थियो, जुन निन्टेन्डो डिएस प्लेटफर्मका लागि थियो। यस भिडियो गेम 30.79 मिलियन भन्दा बढी कोपिक्सहरू बिक्री भएको थियो। यसका साथै यो गेम पनि सर्वाधिक बिक्री हुने भिडियो गेमहरूको सूचीमा समावेश छ। न्यू सुपर मारियो ब्रोस सिके युगी आसुकीद्वारा निर्देशित गेम हो। हिरोयुकी किमुरा यस खेलका निर्माता हुन्। यस भिडियो खेलको संगीत र पृष्ठभूमि स्कोर आसुका ओहोता हाजिम वाकाई र गोजी कोन्डोद्वारा रचिएको थियो। न्यू सुपर मारियो ब्रोस खेल निन्टेन्डो डिएस प्लेटफर्मको सबैभन्दा धेरै खेलाडीहरूको खेल मध्ये एक हो, जुन यो गेमरहरूका लागि सुरु गरिएको थियो। वाई स्पोर्ट्स रिसोर्ट 2009। वाई स्पोर्ट्स रिसोर्ट 2009 निन्टेन्डो ईएड समूह 2 विकसित गरिएको थियो। यो निन्टेन्डोद्वारा सार्वजनिक गरिएको थियो, जुन निन्टेन्डो वाई प्लेटफर्मका लागि थियो र यस खेलमा आधारित खेलको 32.80 मिलियन भन्दा बढी कोपिसहरू बिक्री भयो। यसबाहेक यो 8 स्थानमा सबैभन्दा धेरै बिक्री हुने भिडियो खेलहरूको सूचीमा समावेश छ। वाई स्पोर्ट्स रिसोर्ट टाकायुकी सिमामुरा र योसी काजु यामासित निर्देशित थियो र कात्सुया एगुची यस खेलका निर्माता हुन्। यस भिडियो खेलको संगीत र पृष्ठभूमि रियो नागामात्सुद्वारा रचिएको थियो। यो वाई आधारित खेल निन्टेन्डो प्लेटफर्मको सबैभन्दा धेरै खेलाडीहरूका खेलहरू मध्ये एक हो, किनकि यो उत्साही खेलाडीहरूका लागि सुरु गरिएको थियो। टेट्रिसलाई बुलेट प्रुफ सफ्टवेयर र निन्टेन्डोले 1989 विकसित गरेका थिए। यो गेम निन्टेन्डो फर गेम बोय कलर 3DS वर्चुअल कन्सोल्स प्लेटफर्मद्वारा सार्वजनिक भयो। यो पजल आधारित खेलको 35 मिलियन भन्दा बढी कोपिसहरू बिक्री भयो। यसबाहेक हाम्रो शीर्ष 10 सबैभन्दा बढी बिक्री हुने भिडियो खेलहरूको सूची समावेश रहेको छ। टेट्रिस उत्तरी अमेरिकी बक्स 8 डिजाइन गरिएको थियो। यस भिडियो खेलको संगीत र पृष्ठभूमि हिरोकाजो तानाकाद्वारा रचिएको थियो। यो गेम केटा आधारित खेल व्यापक रूपमा निन्टेन्डो प्लेटफर्मको सर्वाधिक बिक्री हुने भिडियो खेलहरू मध्ये एक मानिन्छ। मारियो कार्ट वाई।
मारियो कार्टवाई 2008 मा निन्टेन्डो ईएड समूह एकद्वारा विकसित गरिएको थियो र निन्टेन्डोद्वारा सार्वजनिक गरिएको थियो, जुन निन्टेन्डो वाई प्लेटफर्मका लागि थियो। यस रेसिङमा आधारित एकल खेलाडी र मल्टिप्लेयर भिडियो खेलको 36.38 मिलियन भन्दा बढी कोपिसहरू बिक्री भयो। यसका साथै यो हाम्रो सबैभन्दा बढी बिक्री हुने भिडियो खेलहरूको सूचीमा छैठौं स्थानमा सामेल छ। मारियो कार्ट वाई यासुकी ओगागीद्वारा निर्देशित थियो। यस भिडियो खेलको संगीत र पृष्ठभूमि स्कोर आसुका ओहाता र रियो नागामासुद्वारा बनाइएको हो। यसका साथै मारियो कार्ट वाई हिडेकी कुन्नाले लन्च गरेका थिए। यो वाई आधारित खेल निन्टेन्डो प्लेटफर्मको सबैभन्दा अन्तर्क्रियात्मक र लोकप्रिय खेलहरू मध्येको एक भिडियो खेल मानिन्छ। सुपर मारियो ब्रोस। सुपर मारियो ब्रोस 1985 निन्टेन्डो आर एन्ड डी द्वारा विकसित गरिएको थियो। त्यसपछि निन्टेन्डोद्वारा निन्टेन्डो मनोरञ्जन प्रणाली प्लेटफर्मका लागि सार्वजनिक गरिएको थियो। यस प्लेटफर्मर आधारित एकल प्लेयर र मल्टिप्लेयर भिडियो खेलको 40.24 मिलियन भन्दा बढी कोपिसहरू बिक्री भयो। यस बाहेक यो हाम्रो सबै समयको सबैभन्दा बढी बिक्री हुने भिडियो गेमहरूको सूचीमा 5 स्थानमा सामेल छ। सुपर मारियो ब्रदर्स सिगेरु मियामोटो र तासाकी तेजुकाद्वारा डिजाइन गरिएको थियो। यस बाहेक तोसिहिको नागाको र काजु आकी मोरिटाले यस खेलको प्रोग्रामरको रूपमा काम गरे। यस भिडियो खेलको संगीत र पृष्ठभूमि स्कोर कोजी कोन्टोद्वारा रचिएको थियो र सुपर मारियो ब्रोस सिगेरु म्यामोटोद्वारा निर्देशित गरिएको थियो। ग्रान्ड थेफ्ट अटोबी 2013। ग्रान्ड थेफ्ट अटोबी 2013 रकिस्टार नर्थद्वारा विकसित गरिएको हो। यो रकिस्टार खेलहरू प्लेस्टेशन 4, एक्सबक्स 1, विन्डोज प्लेटफर्मको लागि सार्वजनिक गरिएको थियो। यस कार्य साहसिक आधारित खेलाडी मल्टिप्लेयर भिडियो खेलको 52 मिलियन भन्दा बढी कोपिसहरू बिक्री भयो र यो शीर्ष सबैभन्दा धेरै बिक्री हुने भिडियो गेमहरूको सूचीमा 4 स्थानमा समावेश छ। ग्रान्ड थेफ्ट अटोलाई लेसी बेन्जिज, इमरान सरवार र डान हाउसरले डिजाइन गरेका थिए। यसका साथै रुपर्ट हम्फ्री र माइकल अनस्वर्थले यस खेलको कथा लेखकको रूपमा काम गरे। ग्रान्ड थेफ्ट अटो विकको कम्प्युटर डिजाइनिङ प्रोग्रामर एडम फाउलरको ब्रेन जिल्डले गरे। माइनक्राफ्ट। माइनक्राफ्ट 2009 मावाङद्वारा पीसी र मोबाइलका लागि विकसित गरिएको थियो र माजाङद्वारा सार्वजनिक गरिएको थियो। यसका अलावा यो एक्सबक्स प्लेटफर्मका लागि माइक्रोसफ्ट स्टुडियो र प्लेस्टेशन ढाँचाका लागि सोनी कम्प्युटर इन्टरटेनमेन्टद्वारा प्रकाशित गरिएको थियो। यस स्यान्डबक्स अस्तित्व आधारित भिडियो गेमको 65 मिलियन भन्दा बढी कोपिसहरू सबै प्लेटफर्महरूका लागि बिक्री गरियो र यो सबै समयको सबभन्दा बढी बिक्री हुने भिडियो खेलहरूको सूचीमा 3 स्थानमा समावेश छ। माइनक्राफ्टको वाई स्पोर्ट्स मार्कस पर्सन र जेन्स बर्गेन्सन क्रिस्टोफर जेटर स्ट्रान्डद्वारा डिजाइन गरिएको थियो। यसका साथै मार्कस टोइवोनले यस खेलको कलाकारको रूपमा विकास गरे। यसका साथै मार्कस टोइवोनले यस खेलको कलाकारको रूपमा काम गरे। यस भिडियो खेलको संगीत र पृष्ठभूमि स्कोर डेनियल रोजेनफेल्डद्वारा रचना गरिएको थियो। वाई स्पोर्ट्स 2006 निन्टेन्डो एडी समूह 2 विकसित गरिएको थियो र निन्टेन्डोद्वारा सार्वजनिक पनि भयो। यस गेममा आधारित एकल खेलाडी र मल्टिप्लेयर भिडियो खेलको 82.69 मिलियन भन्दा बढी प्रतिलिपिहरू वाई प्लेटफर्मका लागि बेचिन्थ्यो। यो समयको शीर्ष 10 सबैभन्दा बढी बिक्री हुने भिडियो खेलहरूको सूचीमा 2 स्थानमा समावेश छ। वाई स्पोर्ट्स 2006 केइजो ओहाता, तायायुकी सिमामुरा र योसिकाजु यामासिताद्वारा निर्देशित थियो। यसका साथै यो काटसुया इगोची र क्योसी म्युजिकीद्वारा लन्च गरिएको थियो। संगीत र यस वाई प्लेटफर्ममा आधारित यस भिडियो खेलको पृष्ठभूमि काजुमी तोताकाद्वारा रचना गरिएको थियो। अहिलेको रूपमा वाई स्पोर्ट्स निन्टेन्डो प्लेटफर्मका लागि सबैभन्दा बढी बिक्री हुने र सबैभन्दा लोकप्रिय भिडियो खेल हो। तस्टिस।
तस्टिस 2006 इलेक्ट्रोनिक आर्ट्सद्वारा विकसित गरिएको थियो र यो इलेक्ट्रोनिक आर्ट्सद्वारा प्रकाशित पनि गरिएको थियो। एप्पल आईओएस खेलको कानूनी वितरक पनि हो। यो पजल आधारित एकल खेलाडीले खेल्ने भिडियो गेमको 100 मिलियन भन्दा बढी कोपिसहरू मोबाइल प्लेटफर्मका लागि बेचिएका थिए। यसबाहेक यो सबैभन्दा धेरै बिक्री हुने भिडियो खेलहरूको सूचीमा शीर्ष स्थानमा समावेश गरिएको छ। मूल खेल हटाइएको थियो र कुनै नयाँ सूचना बिना नोभेम्बर 30, 2011 नयाँ सशुल्क संस्करणका साथ प्रतिस्थापित गरियो। तस्टिसको नयाँ प्रतिस्थापनले वान टच मोड तथा सदस्यता मोडेल प्रस्तुत गर्यो। यसले आफ्ना गेमहरूलाई भविष्यका सबै खरिदहरूका लागि उत्तम छुट दिएको थियो। तस्टिस गुगल प्ले स्टोरबाट हटाइएको छ तर यो अझै पनि अमेजन एप स्टोरबाट खरिद गर्न सकिन्छ। कम्पनीहरू सधैँ गेमिङ समुदायका गेमरहरूलाई व्यस्त राख्न नयाँ खेलहरू डिजाइन गर्न व्यस्त हुन्छन्। तदनुसार उनीहरूले गेमी कन्सोलहरू पनि सुरु गर्दछन् जुन खेल अनुभव वृद्धि गर्दछ। त्यहाँ धेरै मानिसहरूलाई भिडियो गेम मन पर्नका लागि पर्याप्त कारण छ। त्यसो भए यी मध्ये सबैभन्दा बढी बिक्री हुने भिडियो खेलहरू कुन तपाईँको मनपर्ने थियो तल कमेन्ट बक्समा हामीलाई भन्न नबिर्सिनुहोस्। हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनु होला र अन्य यस्तै जानकारीका लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। यस हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।